यात्रा भनेको केवल ठाउँ परिवर्तन गर्नु मात्रै होइन। यात्रा भनेको त समयको पाना पल्टाउनु पनि हो। केही ठाउँहरू नक्सामा मात्र हुँदैनन्, ती ठाउँहरू समयको अँध्यारो कुनामा लुकेका हुन्छन्। आज हामी आइपुगेका छौँ नेपालको सबैभन्दा रहस्यमय, सबैभन्दा शान्त र गहिरो रूपमा इतिहास लुकेको ठाउँमा। लोमाङथाङमा। अहिले चाहिँ हामी लोमाङथाङ आएर राजाको दरबार यता छ अरे। राजाको दरबार अब छिन दिन्छ कि दिन थाहा छैन, दियो भने दरबार पनि जानेछौँ है। स्ट्रक्चरहरू बनाएको हेर्न सक्छ, ह्यान्डमेड सबै। चारैतिर माटोका घर, साङ्घुरा गल्ली र ती गल्लीभित्र कैद, सयौं वर्ष पुरानो जीवन। गुम्बा यता रहेछ है केटा, गुम्बा यता रहेछ। यो कुनै साधारण गाउँ होइन, यो एउटा जिउँदो इतिहास हो। कुनै समय यो सहर विदेशी आक्रमणबाट जोगिन उच्च पर्खालभित्र बन्द गरिएको थियो। पर्खालले घेरेको यो सहर आज पनि उत्तिकै अडिग छ। ए दरबार छिन्ने कहाँबाट हो? ए ल, गुम्बा त उता तल छ क्या। के दियो नि केटाहरूले? ए यो दरबार केवल इँटा र माटोको संरचना होइन, यो त लो राज्यको गौरव हो। छिने चाहिँ कहाँबाट? दरबार छिर्ने पाइँदैन? गेट चाहिँ कुन थियो? छिर्ने गेट चाहिँ ए यहीँबाटै हो? ए तपाईँहरू चाहिँ छिर्न पाउनुहुन्छ? तपाईँहरू चाहिँ पाउँछ? ए अनि म्युजियम पनि होला नि त, म्युजियम जानु पाइन्छ पाएन? यताबाट उता बाहिर निस्किने बाटो छ हाइवे? गुम्बा बाहिर जाने ल थ्याङ्क यू। यो प्यालेस चाहिँ यो रहेछ गाइज है, तर प्यालेसभित्र छिर्न पाइँदैन रहेछ। त्यहाँ गेटमै नो इन्ट्री भनेर लेखाएको छ। यहाँ चाहिँ गेट रहेछ होइन, नो इन्ट्री भनेर लेखाएको छ। अब सो स्याड भन्दै हामी अब जाँदैछौँ बाहिरतिर। करिब 14औं शताब्दीमा बनेको यो दरबार सुनले होइन, निर्णयले खडा गरिएको थियो। यहीँबाट लो राज्यका राजाहरूले सिमाना, संस्कृति र धर्मको रक्षा गरे। लभली है, दामी ठाउँ रहेछ। बस टक्क तल हेर्न मिलो। यस्तो बवाल बवाल घरहरू बनाएको है, बवाल बवाल बाटोहरू पनि दामी। मजा आइरह्यो नि? कि मजा आयो नि तँलाई? मजा आयो है? लोमाङथाङमा आधुनिकता ढिलो आइपुग्यो र सायद त्यसैले यहाँको आत्मा अझै शुद्ध छ। गुम्बा दामी आर्ट गरेको छ। काठको कस्तो दामी स्ट्रक्चर है, बवाल। हामी हराएको हो कि के हो? हिँडिरहेछौँ, गली सकिँदैन। यता नि गल्ली, यता नि गल्ली, यता नि गल्ली। लोमाङथाङले मलाई केही सिकाएर गयो। सबैभन्दा बलियो सहर सिमेन्टीको हुँदैन, संस्कृतिको हुन्छ। सबैभन्दा ठुलो दरबार सुनको हुँदैन, इतिहासको हुन्छ। गाइज गल्ली गल्ली डेन्जर है, हराइदिएर। ए
उहाँले हेल्प गर्नुभयो बाटो देखाउनु भयो उहाँ गल्ली गल्लीबाट त धन्नै हराइएन र अर्को मेन कुरा चाहिँ के रहेछ भन्दाखेरि हामी यहाँ अप्पर मुस्ताङ आइसकेपछि 7 डेको लागि चाहिँ कम्तीमा पनि टाइम छुटेर आउनुपर्ने रहेछ र लोमानथाङ जुन चाहिँ यो ठाउँ छ अहिले हाम्रो यहाँ पनि धेरै गुफाहरू होइन धेरै गुम्बाहरू र प्लस तालहरू धेरै रहेछ हामीले चाहिँ अहिले टाइम नभ्याएर खासै घुम्न पाएनौँ होइन तपाईँहरू आउने बेला चाहिँ प्रशस्त टाइम लिएर आएर घुम्न सक्नुहुन्छ लोमानथाङ हेर्नको लागि होइन महसुस गर्नको लागि हो यो सहरले तपाईँलाई केही देखाउँदैन तर धेरै कुरा महसुस गराउँछ यो थियो घुमेको भिडियो एक यस्तो सहरबाट जहाँ इतिहास अझै निधाएको छैन हामी फेरि भेट्नेछौँ अर्को यात्रामा